안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 31 samsip ilguako चाहिँ उरी 고향은 서울보다 공기가 맑아요 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। सुपहादा ओसिलो हुनु, सुपहादा ओसिलो हुनु, खन्जो हादा सुक्खा हुनु, खन्जो हादा सुक्खा हुनु, सिकुरप्ता हल्ला हुनु, सिकुरप्ता हल्ला हुनु, कामचाक नोल्लादा छक्क पर्नु, कामचाक नोल्लादा छक्क पर्नु, इन्गु जनसङ्ख्या, इन्गु जनसङ्ख्या, फोक्चाप हादा भिडभाड हुनु, फोक्चाप हादा भिडभाड हुनु, हान्जक हादा शान्त हुनु, हान्जक हादा शान्त हुनु, फ्याल्ली हादा सुविधायुक्त हुनु, फ्याल्ली हादा सुविधायुक्त हुनु, फुलफ्यान हादा असुविधा हुनु, फुलफ्यान हादा असुविधा हुनु, युमेङ हादा प्रख्यात हुनु, युमेङ हादा प्रख्यात हुनु, थो डिग्री जिल्ला अथवा पनि, थो डिग्री जिल्ला अथवा पनि, थुक्प्यल्सी मुख्य सहर अथवा महानगरपालिका, थुक्प्यल्सी मुख्य सहर अथवा महानगरपालिका, ख्वाङेक्सी ठुल्ठुला सहर अथवा उपमहानगरपालिका, ख्वाङेक्सी ठुल्ठुला सहर अथवा उपमहानगरपालिका, थुक्प्यल्जा छिसी छुट्टै आफ्नै शासनसत्ता भएको मुख्य सहर, थुक्प्यल्जा छिसी छुट्टै आफ्नै शासनसत्ता भएको मुख्य सहर, थुक्प्यल्जा छिदो छुट्टै शासनसत्ता भएको मुख्य जिल्ला, थुक्प्यल्जा छिदो छुट्टै शासनसत्ता भएको मुख्य जिल्ला, यखारहादा भूमिका खेल्नु, यखारहादा भूमिका खेल्नु, ख्वाहाक विज्ञान, ख्वाहाक विज्ञान, हेङजङ प्रशासनिक कार्य अथवा सामाजिक कार्य, हेङजङ प्रशासनिक कार्य अथवा सामाजिक कार्य, छुङसिमजी केन्द्र अथवा मुख्य क्षेत्र, छुङसिमजी केन्द्र अथवा मुख्य क्षेत्र, छोइदे धेरै मात्रामा, छोइदे धेरै मात्रामा, सेङसानजी उत्पादन क्षेत्र, सेङसानजी उत्पादन क्षेत्र, युमेङ हादा प्रख्यात हुनु, युमेङ हादा प्रख्यात हुनु, खोङअप औद्योगिक क्षेत्र, खोङअप औद्योगिक क्षेत्र, फाल्दाल वृद्धि विकास, फाल्दाल वृद्धि विकास, छन्थोङ मुन्हा प्राचीन संस्कार, छन्थोङ मुन्हा प्राचीन संस्कार, सेगे मुन्हा युसान विश्व सांस्कृतिक सम्पदा, सेगे मुन्हा युसान
विश्व सांस्कृतिक सम्पदा छिजङ थोइदा उल्लेख हुनु अथवा समावेश हुनु छिजङ थोइदा उल्लेख हुनु अथवा समावेश हुनु थेप्योजकिन प्रमुख रूपमा थेप्योजकिन प्रमुख रूपमा थोकथुक विशिष्ट आकर्षक थोकथुक विशिष्ट आकर्षक छायन वानग्याङ प्राकृतिक वातावरण छायन वानग्याङ प्राकृतिक वातावरण खान्जी खादा संरक्षण गर्नु खान्जी खादा संरक्षण गर्नु खुक्चे जायो अन्तर्राष्ट्रिय स्वतन्त्रता खुक्चे जायो अन्तर्राष्ट्रिय स्वतन्त्रता र यो सँगसँगै च्याप्टर 31 उरी खोयाङुन सौलबोदा खोङ्गिगा माल्गायोको वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 32 सामसिप इगुवाको फोग्नारे साम्के थाङ्गुलमा गयोको वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरू र यस च्यानलमा तपाईहरुले EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्टमा गएर अन्य च्याप्टरको वर्ड मिनिङहरू पनि सुन्दै अध्ययन गर्नुहोला। कृपया यो भिडियोलाई एक लाइक गरिदिनु होला अनि तपाईहरुको साथीहरू जो चाहिँ कोरियन भाषा तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई शेयर पनि गर्न नबिर्सनु होला। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।